को बारेमा प्रकाश कार्ययोजनाको औचित्यको बारेमा प्रकाश पारिदिनु हुनको लागि नेपाल प्रजातान्त्रिक विचार समाजका अध्यक्ष सुरेश चन्द्र आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक प्रजातान्त्रिक विचार समाज चितवनका सचिव मेरा अनन्य मित्र विकास पौडेलज्यू, आजको यस कार्यक्रममा आउँदै हुनुहुन्छ प्रमुख अतिथि हामीले जोड्नेछौँ। आएपछि नेपाली काङ्ग्रेस चितवन पार्टी सभापति राजेश्वर खनालज्यू, जो आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। विशेष कारणले केही समयपछि कार्यक्रममा जोडिने हामीलाई जानकारी गराउनु भएको छ। यस संस्थाका धरोहर, यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनको लागि अत्यन्त ठुलो सङ्घर्ष गर्नुहुने मेरा अग्रज धरोहर पूर्व अध्यक्षज्यूहरू भुवानी सर, त्यसै गरी नारायण चालिसे सर, त्यसै गरी डाक्टर देवी प्रसाद कणेलज्यू, त्यसै गरी प्रजातान्त्रिक विचार समाज चितवनका सल्लाहकार मेरा अभिभावक दिलबहादुर बोगटी सर, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने बौद्धिक व्यक्तित्व लक्ष्मीकान्त चालिसे सर, त्यसै गरी माओवादीबाट प्रतिनिधित्व गर्नुहुने मेरा आदरणीय व्यक्तित्व विनोद खन्डा तिमिल सिन्हाज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुने मेरा अनन्य मित्र पनि हुनुहुन्छ दीपक गौतमज्यू, त्यसै गरी पत्रकार साथीहरू, प्रजातान्त्रिक विचार समाज चितवनका कार्य समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव लगायत सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू। प्रजातान्त्रिक विचार समाजले यो कार्यक्रम यहाँलाई लाग्ला, हामी यति थोरैजना छौँ, हामीले कार्य समितिको मात्रै साथीहरूलाई खबर गऱ्यौँ, हामीले कसैलाई पनि खबर गरेनौँ। यो हाम्रो कार्यक्रमलाई हामीले लाइभबाट बिप्स मिडियाबाट लाइभबाट हामीले चाहिँ प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। म सम्बोधन पनि गर्न चाहन्छु सम्पूर्ण हामीलाई हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरू। वास्तवमा हामीले विचार समाजले गर्ने कार्यक्रमहरूमा हामीले मानिसहरूको चाहिँ जमघटलाई ठुलो भन्दा पनि विचारलाई सर्वोपरि राखेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। एउटा कुनै ठाउँमा कुनामा बसेर हामी कार्यक्रम सञ्चालन गर्छौँ र यसरी सञ्चालन गरेका कार्यक्रमहरूबाट अन्तर्क्रियाहरूबाट निस्किएका चाहिँ विषयवस्तुहरूलाई, विचारहरूलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउनको लागि प्रयत्न गर्ने, पहल गर्ने चाहिँ हाम्रो कार्यक्रमको स्वरूप रहने गर्दछ। मैले यो कुरा यहाँहरूलाई बिचमा जानकारी गराउन चाहेँ। 46 सालको जनआन्दोलन पश्चात जब प्रजातन्त्रको पुनर्स्थापना भयो, फेरि पनि हामीले हाम्रा अग्रजहरूले यो लोकतन्त्रमा आस्था राख्ने, बौद्धिक पेसामा संलग्न रहने व्यक्तित्वहरूले एउटा साझा चौतारीको रूपमा 2052 सालमा प्रजातन्त्रलाई अझै सबलीकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने आशयका साथमा शिक्षक, डाक्टर, इन्जिनियर, वकिल लगायतका बुद्धिजीवीहरूको चाहिँ समन्वयमा स्थापना भएको संस्था हो प्रजातान्त्रिक विचार समाज, जुन 2052 सालमा बीसी मल्लको नेतृत्वमा केन्द्रमा स्थापना भयो। मैले अलिकति पृष्ठभूमि जोड्न खोजिराखेको छु। हामीलाई लाइभबाट हेर्नुहुने साथीहरू र यहाँ चाहिँ फरक पार्टीबाट पनि प्रतिनिधित्व गर्ने साथीहरू भएको कारणले गर्दा मैले थोरै यसको पृष्ठभूमिलाई यहाँहरूको बिचमा जोड्न खोजेको छु। र सोही वर्षमा 2052 साल पौष 29 गते चितवनमा विष्णुहरि कोइरालाको नेतृत्वमा प्रजातान्त्रिक विचार समाज चितवनको स्थापना भयो। बहुलवाद, विधिको शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता, न्यायिक सर्वोच्चता, आवधिक निर्वाचन यी लोकतन्त्रका सुन्दर पक्षहरू हुन् भन्ने मूल मर्मलाई आत्मसात गर्दै प्रजातान्त्रिक विचार समाज चितवनले विभिन्न खालका बहस, वैचारिक कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू विगतदेखि सञ्चालन गर्दै आइरहेको छ र विभिन्न यस्ता खालका कार्यक्रममा सहभागिता जनाउँदै आइरहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। वास्तवमा लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण, सम्वर्धन र सुदृढीकरण, त्यसै गरी प्रजातन्त्रका मूलभूत आदर्श र मान्यताहरूको अभिवृद्धि गर्नको लागि प्रयत्नशील रहने, प्रजातान्त्रिक संस्कृतिको संस्थागत विकासमा सहयोग पुर्याउने, राष्ट्रको गौरव र सम्मान बढाउनको लागि राष्ट्रिय संरक्षण तथा सामाजिक सद्भावलाई प्रोत्साहन गर्न, संसदीय शासन प्रणाली र बहुलवादलाई सुदृढीकरण गर्नका लागि प्रयत्नशील रहने, आफ्नो सैद्धान्तिक विचारसँग मेल खाने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू एवं बुद्धिजीवीहरूसँग
विचारको आदान प्रदान गर्ने र पारस्परिक सहयोगको वातावरण तयार गर्ने, त्यसैगरी बहुलवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संसदीय पद्धतिलाई संस्थागत गर्नको लागि प्रयत्न गर्ने उद्देश्यका साथमा प्रजातान्त्रिक विचार समाजले केन्द्रदेखि जिल्ला तहसम्म काम गर्दै आइरहेको कुरा म यहाँहरूको बीचमा अवगत गराउन चाहन्छु। विभिन्न उद्देश्यहरूका साथ स्थापित प्रजातान्त्रिक विचार समाजले आज चितवनमा विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने बौद्धिक व्यक्तित्वहरूसँग चाहिँ यो अन्तर्क्रिया गरेर एउटा कङ्क्रिट एउटा चाहिँ विचार हामीले मन्थन गरेर त्यो विचारलाई आवश्यकता अनुसार सम्बन्धित निकायसम्म पुर्याउन जिल्ला स्तरमा र केन्द्रीय समितिको पहलमा केन्द्रसम्म पनि पुर्याउनको लागि आजका यहाँहरूले दिएका विचारहरूलाई हामीले चाहिँ राख्नेछौँ। मैले उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु सबै वक्ताहरूका विचारहरूलाई लिपिबद्ध गरिदिनु हुनको लागि। यसलाई हामीले यहाँहरूलाई पनि आवश्यकता अनुसार उपलब्ध गराउनेछौँ र सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता पनि म यहाँहरूको बीचमा गर्न चाहन्छु। म अलिकति भूमिका जोड्न चाहन्छु। यो आजको विषय प्रजातान्त्रिक संस्कारका चुनौती र विमर्श नै किन राखियो र यो अहिलेको परिस्थितिमा हामीले देखिराखेको भोगिराखेको कुराहरू के छ, यो कुरालाई अलिकति म यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु। यो पछिल्ला सरकारहरू, म कुनै एउटा निश्चित सरकारप्रति लक्षित भएर मैले भनिराखेको छैन। यो पछिल्लो चरणमा जब प्रजातन्त्रको स्थापना भइसकेपछि आज 33 वर्ष हामी लोकतन्त्र इन्जोय गर्दै गर्दाखेरिका अवस्थामा हामीले देखेका पछिल्ला परिस्थितिहरूमा जुन सरकारले गर्ने निर्णयहरू छन्, गतिविधिहरू छन्, हामी लोकतान्त्रिक भन्दै गर्दाखेरि पनि अलोकतान्त्रिक र असंवैधानिक एवं स्वेच्छाचारी निर्णयहरू हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। प्रधानमन्त्री कार्यालयमा शक्तिको केन्द्रीकरण, सङ्घीयताप्रति उदासीनता, विरोधीको स्वरको नियन्त्रण गर्न खोज्नु, प्रयत्न गर्नु, त्यसैगरी सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण, प्राज्ञिक संस्थामाथिको हस्तक्षेप, बौद्धिक समुदायमाथि आक्रोशपूर्ण अभिव्यक्ति, संवैधानिक निकायलाई कार्यकारीको छायामा राख्ने, महँगी, कालोबजारी, भ्रष्टाचार, कमिसनखोर एवं बिचौलियाहरूलाई नियन्त्रण गर्नको लागि पूर्ण असफल जस्ता विशेषताहरू पछिल्ला सरकारहरूले भोग्दै गरेको हामीले देखिराखेका छौँ। सरकार पक्ष र प्रतिपक्ष दुवैमा दिशाहीनता देखिन्छ। विदेशिनुको विकल्प नभएको युवा पङ्क्तिहरूको, युवा पिँढीहरूको ठहर छ। कृषक र व्यवसायीहरूले आफूलाई अत्यन्त कमजोर महसुस गरिरहेको अवस्था छ। राजनीति जनसेवा हो र राजनीति समाजसेवा हो, जुन हामीले सिक्यौँ, जुन हामीले संस्कार बोक्यौँ। आज यो कुरा पत्याउनको लागि वर्तमान पुस्ता र वर्तमान जनमानसले यो कुरा पत्याउनको लागि तत्पर देखिँदैन। पद र पैसाका लागि जे पनि गर्न सकिन्छ भन्ने प्रवृत्ति हावी भइराखेको छ। प्रजातान्त्रिक प्रक्रिया सुदृढ हुँदै जाओस्, जसले देशमा चलिरहेको शासन व्यवस्थामा थप मद्दत पुर्याओस् र सबै पार्टीहरूलाई गतिलो शिक्षा दिन सकोस् भन्ने अपेक्षा हामी सम्पूर्णको रहेको छ। हरेक देशको शासन व्यवस्था कति सुदृढ हुन सक्छ, कति सजीव हुन सक्छ र त्यसलाई सोही ढङ्गले अगाडि बढाउन सकिन्छ वा सकिँदैन भन्ने कुरा देशभित्र रहेका शासन व्यवस्थासँग सम्बन्धित विचार, नीति, विधि र आचरण पालना गर्ने पार्टीमा निर्भर रहन्छ। त्यसैले प्रजातान्त्रिक संस्कार बोकेर आफ्नो पार्टीहरूमा अन्य पार्टीहरूभन्दा सबैको आशा, भरोसा र गुनासो केन्द्रित हुने गरेको हामीले देखिरहेका छौँ। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि किन प्रजातन्त्रका अवयवहरू कमजोर हुँदै गए त? किन विकासको गति मन्द हुँदै गयो? कानुनी शासन किन कमजोर हुँदै गयो? प्रजातन्त्रप्रति जनतामा वितृष्णा आउनुको कारण के हो? यी प्रश्नहरू अहिले हाम्रो अगाडि छन् र अब जनताले यी प्रश्नहरूको जवाफ पाउनको लागि विलम्ब गर्नु हुँदैन। प्रजातन्त्र वा लोकतन्त्रलाई सुदूर भविष्यसम्म नेपालको चिरस्थायी बनाउने हो भने जनतामा प्रजातन्त्रको मूल्य, मान्यता र सिद्धान्तप्रति सचेतना एवं सबल हुन जरुरी हुन्छ। त्यसैगरी त्यसले नै प्रजातन्त्रलाई सबल र सुदृढ गराउँदै लैजान्छ। प्रजातन्त्रको पुनर्स्थापनाको 33 वर्षको कालखण्ड वास्तवमा छोटो समय होइन। यो अवधिमा देशले धेरै कुरामा फड्को मारिसकेको हुनुपर्ने हो। स्वाभाविक रूपमा केही क्षेत्रको केही विकासहरू
को कुरा बाहेक हामीले देश धेरै कुराले पछाडि धकेलिएको अनुभूत गरिरहेका छौँ र मैले यसलाई केही कारणहरू यो हुनुको पछाडिका कारणहरू मैले कोट्याउने जमर्को गरेको छु। भ्रष्टाचार र अख्तियारको दुरुपयोग, त्यसैगरी अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण मैले दोस्रो बुँदा राखेको छु। त्यसैगरी नियुक्तिमा राजनीतिक भागबण्डा, कर्मचारीमा राजनीतिकरण, आयोजनामा दलीय भागबण्डा, ठुला विकासका आयोजनाहरूमा अराजकता, त्यसैगरी सार्वभौमिकता कमजोर बनाउँदै विदेशी शक्तिको भर पर्नु, यी मुख्य कारणहरूलाई हामीले देखेका छौँ। अहिले जुन कारणले प्रजातन्त्र अत्यन्त निरीह र कमजोर अवस्थामा रहेको अनुभूत हामीले गरिरहेका छौँ र यिनै विषयवस्तुहरूमा रहेर यहाँहरूले आजको यो कार्यक्रममा आफ्ना विचारहरू धारणाहरू राख्नुहुनेछ अतिथिज्यूहरूले र यहाँहरूका विचार धारणाहरूलाई हामीले एउटा अमूल्य निधिको रूपमा सम्पत्तिको रूपमा ग्रहण गर्नेछौँ र यहाँहरूका विचारहरूलाई समेटेर एउटा साझा विचार बनाएर त्यो साझा विचार हामीले नेतृत्व पङ्क्तिसम्म हरेक पार्टीका नेतृत्व पङ्क्तिसम्म पुर्याउनको लागि केन्द्रसँग सहकार्य गरेर हामीले लैजाने कुरा यहाँहरूको बिचमा मैले अनुरोध गर्न चाहन्छु। वास्तवमा प्रजातन्त्र एउटा शासन प्रणाली मात्र नभएर मानिसको जीवनको पद्धति पनि हो। प्रजातन्त्रमा नै आफ्नो अधिकारको खोजी र अरूको अधिकारको सम्मान गर्ने स्थान रहन्छ। नेपालमा प्रजातन्त्रको उदय हुनुभन्दा अगाडि भन्दा पछि स्वतन्त्रता प्राप्त गरेका देशहरू प्रजातान्त्रिक आचरण र संस्कारको उच्चतम अभ्यासकै कारणले गर्दा अहिले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्दै समृद्धिको यात्रा तय गरिसकेको हामीले देखेका छौँ। त्यसैले प्रजातन्त्रको सुदृढीकरणको लागि सबै राजनीतिक दल र तिनका नेताहरू तदनुरूपको आचरण र व्यवहार प्रदर्शन गर्दै आफ्ना कार्यकर्ताहरूलाई प्रजातान्त्रिक संस्कृतिमा अभ्यस्त गराउन अनिवार्य छ। त्यसरी नै सबै नागरिकहरूले अरूको अधिकारको सम्मान गर्दै आफ्नो अधिकारको प्रयोग र कर्तव्यको पालना गर्ने संस्कृतिलाई जीवनको पद्धतिको रूपमा अवलम्बन गर्न अब ढिलाइ गर्नु हुँदैन। त्यसैले प्रजातान्त्रिक आचरणलाई सुशोभित रहन मद्दत पुर्याउने गर्दछ। त्यसैले प्रजातान्त्रिक संस्कार नै सर्वोत्कृष्ट पद्धति हो भन्ने कुरामा फेरि पनि हामी विचलित छैनौँ र हाम्रो अल्टिमेट टार्गेट भनेको प्रजातन्त्रै हो। तर यो प्रजातन्त्रलाई सुदृढीकरण गर्नुपर्छ भन्ने ध्येयका साथमा आजको कार्यक्रम हामीले आयोजना गरेका छौँ। आजको कार्यक्रममा उपस्थित हुनुहुने मेरा अत्यन्त आदरणीय व्यक्तित्वहरू, मेरा पूर्व अध्यक्षज्यूहरू जो हाम्रो संस्थाका धरोहर हुनुहुन्छ, सल्लाहकारज्यू, त्यसैगरी अतिथिको रूपमा हाम्रो फोनलाई छोटो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने लक्ष्मीकान्त चालिसे सर, विनोद खण्डा तिमिल सिन्हा सर, त्यसैगरी दीपक गौतम सर लगायत यस कार्य समितिमा रहनुहुने उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र मेरा पत्रकार साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रम हामी धेरै लामो गर्दैनौँ। यहाँहरूका विचारहरूलाई हामी जोड्दै जान्छौँ। केही वक्ताहरू पहिला हामीले सुरुमा हाम्रो विभिन्न पार्टीबाट आउने साथीहरूको विचार हामीले सुन्नेछौँ र केही विचारहरू हाम्रो पूर्व अध्यक्षज्यूहरूबाट हामीले थप गर्नेछौँ र यसलाई एउटा सामूहिक सम्पत्ति बनाएर पोको पारेर त्यो सम्पत्तिलाई लिएर हामी यहाँबाट आज फर्किनेछौँ र दोस्रो सत्रमा हामी हाम्रो अतिथिज्यूहरूलाई विदा गरिसकेपछि दोस्रो सत्रमा हाम्रो कार्य समितिको कार्यशाला गोष्ठी रहनेछ। साथीहरू त्यति बेलासम्म पनि धैर्यताका साथमा कार्यक्रमको अन्त्यसम्म रहिरहनुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै पुनः यहाँहरूलाई यो गैरीबारी रिसोर्टमा आजको बसाइ राम्रो रहोस्, सुखद रहोस् भन्ने कामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। विचार समाजका अध्यक्ष सुरेश चन्द्र आचार्यज्यू। प्रजातन्त्रको विकल्प केही छैन प्रजातन्त्रको, तर त्यसमा देखेका विसङ्गतिहरूलाई तपाईँ हामीले चिर्नुपर्छ भन्ने जस्ता भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यसैगरी प्रजातान्त्रिक विचार समाजका कोषाध्यक्ष सुनिता सडौलाज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सहसचिव सुरेश चन्द्र